एकदमै क्रिटिकल अवस्थाको ल्यापटप हो यो। यसको यो बडी चाहिँ सबै भत्ताभङ्ग लथालिङ्गै भएको रहेछ हैन। यसको बनाउनै नसक्ने अवस्थामा पुगिसकेको रहेछ। यसलाई चाहिँ मैले बनाउने कोसिस गरेँ र बनाएँ पनि यो कन्डिसनमा पुर्याएँ। एकदमै हिङ्सको चाहिँ दुईपट्टिकै त्यो स्क्रुप लाग्ने ठाउँहरू सबै भत्किएर लथालिङ्ग भत्ताभुङ्ग भएको थियो। यो कन्डिसनको ल्यापटप चाहिँ मैले रिपेयर गरेर यसलाई कस्टमरलाई दिएको छु। यो ल्यापटप यस्तो खालको प्रब्लम तपाईहरुसित पनि छ भने कसरी बनाउने, कसरी यसलाई चाहिँ रिपेयर गर्ने भनेर सिक्न चाहनुहुन्छ भने कृपया मलाई चाहिँ एकदम फलो गरिराख्नु होला, सब्स्क्राइब गर्नु होला, लाइक गर्नु होला, कमेन्ट गर्नु होला।